सुदूरपश्चिम प्रदेश में तीनवटा कोरोना परीक्षण प्रयोगशाला स्थापना करना ढिलाई भएको छ। सुदूरपश्चिम प्रदेश को मंत्री परिषद को बैठक ने प्रदेश में कोरोना परीक्षण को दायरा बढ़ाने का लगी तीनवटा प्रयोगशाला स्थापना करने निर्णय चार महीना पुगे कार्यान्वयन नभएको हो। प्रदेश को सामाजिक विकास मंत्रालय मार्फत को प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र ने प्रयोगशाला का लगी आवश्यक उपकरण खरीद करे जडान गर्न सकेको छैन। प्रदेश सरकार को मंत्री परिषद बैठक ने चैत्र 15 गते स्थिति प्रादेशिक अस्पताल संगे डोटी जिला अस्पताल और बैतडी जिला अस्पताल में कोरोना परीक्षण प्रयोगशाला स्थापना करने निर्णय गरेको थियो। तर अस्पताल में अहिलेसम्म आवश्यक भौतिक संरचना नै तयार पारिएको छैन। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिम प्रदेश को सामाजिक विकास मंत्रालय मार्फत को स्वास्थ्य आपूर्ति तथा व्यवस्थापन केन्द्र ने टेन्डर मार्फत कोरोना परीक्षण प्रयोगशाला का लागि आवश्यक उपकरण धनगढ़ी ल्याएको दावी गर्दै आएको छ। तर अस्पताल में भनी अहिलेसम्म प्रयोगशाला का लागि उपकरण पुगेका छैनन्। सेती प्रादेशिक अस्पताल संगे जिला अस्पताल डोटी र बैतडीले भौतिक संरचना तैयार पार्न नसकेकाले उपकरण धनगढ़ी में नै राखिएको आपूर्ति व्यवस्थापन केन्द्र को दावी छ। तर अस्पताल ने भनी प्रयोगशाला स्थापना का लागि आवश्यक उपकरण नै नपाएको बताउँदै आएका छन्। जिल्ला अस्पताल डोटी का प्रमुख डाक्टर ज्योति पाण्डे, कामदारहरूलाई पनि खटाइराछौं, एकजना स्ट्यान्डबाई बसेर हेरिराछौं हैन। अब कामै त्यस्तो सानसानो धेरै छन्, अब अत्यारो पनि भएन, काम पनि राम्रोसँग गराउनु पर्यो, फाइन गराउनु पर्यो हैन, भइराछ। अब जनशक्ति पनि त्यही अनुसार हामीले तयार गरिराछौँ, क्यारे अनसाइट कोचिङ ट्रेनिङको लागि पठाइसक्यौँ। त्यति र डटलद्वारा जति ल्याबमा चाहिने एनएलटीहरू हामीले पठाइसक्यौँ, जस काम त सबै साइड बाई साइड भइरहेछ। अहिले आइपुगेको छ, धनगढी चाहिँ आइसक्यो भन्ने खबर आयो हामीलाई, डोटी चाहिँ आइपुगेको छैन। भौतिक संरचना र जनशक्ति व्यवस्थापनमा समस्या भएकाले प्रयोगशाला स्थापनामा पनि समय लागेको बताइएको छ। सेती प्रादेशिक अस्पतालले स्वास्थ्य कार्यालयको भवनको माथिल्लो तलामा प्रयोगशाला स्थापनाका लागि भौतिक संरचना निर्माण गर्न थालेको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ, पुरा लागेको छ, हाम्रो रमेश साईजी लागेको छ, सबै तयार हुँदैछ। त त्यहाँ सामान त हामीलाई थाहा भएन, तर हामीले त्यो संरचनाहरू सब तयार गर्न सकेका छौँ। पहिलाको जिल्ला स्वास्थ्य कार्यालय माथि लगभग रेडी छ, आउनुहोस् त हामी सुरु गर्न सक्छौँ भन्न खोजेँ। मसिन आउनुहोस् धनगढीमा संघीय सरकारले स्थापना गरेको प्रयोगशाला र डयन्द्रामा जनस्तरबाट रकम संकलन गरी स्थापना गरिएको प्रयोगशाला मार्फत अहिले कोरोना परीक्षण हुँदै आएको छ। तीन प्रयोगशाला थप भए अझै परीक्षणको दायरा बढ्नेछ। तर प्रयोगशाला स्थापना भने अझै समय लाग्ने देखिएको छ। तीनवटा प्रयोगशाला स्थापना गर्न प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फतको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले 4,50,00,000 खर्च लाग्ने अनुमान गरेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फतको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका सूचना अधिकारी लक्ष्मी श्रेष्ठको भनाई यस्तो छ। पीसीआर ल्याबको सामानहरू हामी कहाँ प्राप्त भइसकेको छ, अब त्यसपछि अब त्यस जडानको उसमा चाहिँ अब सम्बन्धित स्वास्थ्य संस्थाहरूमा भौतिक संरचनाहरू पूर्ण रूपले चाहिँ कम्प्लिट बनिन सके अवस्थाका कारणले गर्दाखेरि मेसिन चाहिँ हामी कहाँ थन्किएको छ, त्यसमा चाहिँ बन्न साथ हामी इन्स्टल गर्ने उसमा चाहिँ छौँ। सबभन्दा पहिले चाहिँ सेती पहिलाको जिल्ला स्वास्थ्य कार्यालय कैलाली अन्तर्गतको भवनमा इन्स्टल गर्ने भन्ने हो, त्यसपछि अब डोटीको पनि लगभग तयारी अवस्थामा छ। जनस्तरबाट अभियान थालिएको एक महिनामै डयन्द्रामा प्रयोगशाला स्थापना भएर अहिले सञ्चालनमा छ। तर प्रदेश सरकारले भने निर्णय गरेको चार महिनासम्म प्रयोगशाला स्थापना गर्न समेत सकेको छैन।